साथीहरु म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आज हामी त्रिकोणमितिको पार्ट 2 लिएर आएका छौं। हेर्नुस् यसमा हामीले केही इक्वेशनहरु जुन छ प्रुफ गर्ने गर्छौं, जुन हामी यहाँ बोर्डमा लेखेको छौं। ठीक छ नि? तर म तपाईहरुसँग एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ठीक छ नि? अब हामी यसको आजको यस लेक्चरमा यो जुन हाम्रो लेक्चर नम्बर 2 हो, यदि तपाई यो लेक्चर पहिलोचोटि हेर्नुहुन्छ भने यसको पार्ट 1 गएर हेर्नुस्, किनभने त्यसमा हामीले फर्मुलाहरु प्रुफ गरेका छौं। ठीक छ नि? त्यो पार्ट 1 गएर हेर्नुस्, त्यसपछि बल्ल यो भिडियोलाई हेर्नुस्, तपाईहरुले बुझ्नमा अलि सजिलो हुन्छ। ठीक छ नि? अब हामी क्वेशन सुरु गरौँ। यहाँ हेर्नुस्, यो हाम्रो क्वेशन के भनेछ भने प्रुफ दैट cos स्क्वायर 45 plus a plus cos स्क्वायर 45 minus a equal to 1। यो क्वेशन हाम्रो 2059 यसमा सोधेको क्वेशन रहेछ। ठीक छ नि? त हामी के गर्छौं भने सोलुसनमा हामी सबभन्दा पहिला के गर्छौं भने लेफ्ट साइड लिन्छौं। त हामी त्यही लिन्छौं। यहाँ हेर्नुस्, लेफ्ट ह्यान्ड साइड लिन्छौं। के हुन्छ हाम्रो यहाँ cos स्क्वायर 45 plus a plus cos स्क्वायर 45 minus a। ठीक छ नि? अब तपाई एउटा कुरा ध्यान दिनुस्, हामी हिजो एउटा फर्मुला पढेको थियौ। त्यो फर्मुला के थियो भने यहाँ हेर्नुस्, 2 cos स्क्वायर a इक्वल टु हुन्छ हाम्रो 1 प्लस cos 2a हुन्छ कि नै? यहाँ हेर्नुस्, 2 cos स्क्वायर a इक्वल टु 1 प्लस cos 2a हुन्छ। ठीक छ नि? यहाँ हेर्नुस्, यहाँ हाम्रो cos स्क्वायर छ। ठीक छ नि? तर यसको अगाडि 2 छ, 2 छैन भने हामी के गर्छौं, आफ्नो तर्फबाट यसको अगाडि 2 मल्टिप्लाई गर्छौं अनि 2 ले डिवाइड गर्छौं। यहाँ हेर्नुस्, हामी त्यही नै गर्छौं। यहाँ हेर्नुस्, 1/2 हामी लेख्छौं र 2 ले मल्टिप्लाई पनि गर्छौं भने के हुन्छ अब cos स्क्वायर 45 plus a। ठीक छ नि? यो हेर्नुस्, हामी किन यहाँ 1/2 लेख्यौ भने यहाँ फर्मुलामा लाउनको लागि हेर्नुस्, फर्मुलाको लागि के चाहिन्छ, अगाडि 2 चाहिन्छ भने यहाँ हामी आफ्नो तर्फबाट 1/2 र डिवाइड र मल्टिप्लाई दुबै गरेको छौं। ठीक छ नि? अनि प्लस अब यहाँ हेर्नुस्, यहाँ पनि स्क्वायर छ भने हामी यहाँ पनि के गर्छौं, आफ्नो तर्फबाट 1/2 अनि 2 cos स्क्वायर 45 minus a लेख्छौं। ठीक छ नि? अब हेर्नुस्, हामीले फर्मुला के थाहा छ भने 2 cos स्क्वायर a इक्वल टु 1 प्लस cos 2a हुन्छ। त्यसैगरी यहाँ हेर्नुस्, यो 1/2 जस्ताको त्यस्तै रहन्छ। अब हेर्नुस्, यो यति हाम्रो के हुन्छ, यो हेर्नुस्, यो यति हाम्रो फर्मुलामा जान्छ कि न? हेर्नुस्, 2 cos स्क्वायर अनि यो पुरैले हामी यदि a मानौं भने के हुन्छ, 2 cos स्क्वायर a को फर्मुला के हुन्छ हाम्रो, हामीले थाहा छ 1 प्लस cos 2। यहाँ हेर्नुस्, 1 प्लस cos 2 अनि के लेख्छौं, a लेख्छौं। यहाँ हेर्नुस्, a के हो हाम्रो 45 प्लस a हुन्छ। ठीक छ नि? अब त्यसैगरी यहाँ हेर्नुस्, 1/2 हामी जस्ताको त्यस्तै लेख्छौं। अब हेर्नुस्, यो पुरै हाम्रो फर्मुलामा छ नि? यहाँ हेर्नुस्, 2 cos स्क्वायर यदि पुरैले a मान्ने हो भने 2 cos स्क्वायर a को फर्ममा छ कि नै? छ भने अब हाम्रो फर्मुलामा जान्छ। यहाँ हेर्नुस्, कुन फर्मुला हुन्छ, 1 प्लस cos 2। अब a को ठाउँमा हामी के लेख्छौं, 45 minus a। ठीक छ नि? अब हामी के गर्छौं भने यहाँ हेर्नुस्, 1/2 अब यहाँ के हुन्छ 1 प्लस cos। अब हेर्नुस्, हामी के गर्छौं भने यहाँ तपाई ध्यान दिनुस्, हामी गर्छौं यो हेर्नुस्, यो जुन हाम्रो 2 छ भने हामी 2 ले दुबैमा मल्टिप्लाई गर्छौं। अब 45 मा 2 ले मल्टिप्लाई गर्दाखेरि 90 प्लस अनि a मा 2 ले मल्टिप्लाई गर्दाखेरि 2a प्लस। ठीक छ नि? अब हेर्नुस्, यहाँ 1/2 रहन्छ अनि यहाँ के हुन्छ 1 प्लस। अब हेर्नुस्, यसमा पनि मल्टिप्लाई गर्छौं। यहाँ हेर्नुस्, cos 2 ले मल्टिप्लाई गर्दाखेरि 45 मा 2 ले गर्दाखेरि 90 minus a हुन्छ। ठीक छ नि? अब यहाँ हेर्नुस्, 1/2 त्यसपछि पोस्टमा 1 प्लस। अब हामीलाई के थाहा छ, यहाँ हेर्नुस्, हामीले एउटा के थाहा छ भने यदि cos 90 प्लस 2a छ भने हामीले के थाहा छ, हामी 9th मा पढेछौं। हेर्नुस्, यदि 90 छ भने cos को के भइहाल्छ, हाम्रो sin भइहाल्छ, sin 2a भइहाल्छ। ठीक छ नि? अनि यहाँ हेर्नुस्, अनि यो 90 प्लस छ भने यहाँ cos भने यहाँ के हुन्छ हाम्रो माइनस sin भइहाल्छ भने हामी यहाँ त्यही नै गर्छौं। अब हेर्नुस्, यहाँ के हुन्छ हाम्रो यो प्लस को ठाउँमा हाम्रो भइहाल्छ माइनस sin 2a। ठीक छ नि? अनि त्यसपछि ब्रैकेट क्लोज, यहाँ 1/2। अब फेरि यहाँ हेर्नुस्, 1 प्लस, यहाँ हेर्नुस्, हाम्रो फेरि हामीलाई के फर्मुला थाहा छ,
cos 90 माइनस हो यहाँ 2 हुन्छ cos 90 माइनस 2a अब गर्दाखेरि हेर्नुस् यहाँ 90 छ भने cos को के भइहाल्छ sin भइहाल्छ अनि 90 माइनस 2 छ भने 2a छ भने हामीले के थाहा छ जब 90 माइनस हुन्छ भने प्लसमा हुन्छ मतलब के हुन्छ sin 2a भइहाल्छ ठीक छ नि अब हामी के गर्छौं भने 1/2 ले सबैमा मल्टिप्लाई गर्छौं भने के हुन्छ 1/2 ले 1 मा गर्दाखेरि त्यति नै हुन्छ अनि माइनस 1/2 यहाँ हेर्नुस् अब हामी के गरेछौं भने यो 1/2 लाई दुईटैमा मल्टिप्लाई गर्छौं भने 1/2 अनि माइनस 1/2 sin 2a अनि फेरि यहाँ प्लस छ भने अब मल्टिप्लाई गर्छौं 1/2 अनि 1 मा गर्छौं त्यसपछि फेरि 1/2 sin 2a गर्छौं अब हेर्नुस् 1/2 sin 2a यहाँ माइनस छ अनि 1/2 sin 2a यहाँ प्लस छ भने के हुन्छ हाम्रो क्यान्सल भइहाल्छ ठीक छ नि अब हेर्नुस् क्यान्सल भएपछि अब बाँकी के बच्छ हाम्रो यहाँ हेर्नुस् एउटा बच्छ 1/2 हामी यहाँ त्यही लेख्छौं 1/2 प्लस 1/2 अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ हाम्रो 2 1 प्लस 1 अब हेर्नुस् 2/2 इक्वल टु गर्दाखेरि कति 1 हाम्रो के भइहाल्यो प्रुफ भइहाल्यो ठीक छ नि अब हेर्नुस् यही नै हाम्रो के भइहाल्छ एन्सर भइहाल्छ सबभन्दा पहिला हामी यहाँ हेर्छौं यहाँ हेर्नुस् हामी लेफ्ट साइडमा गर्छौं भने cos स्क्वायर छ cos स्क्वायर यदि पुरैले हामी a मानौं भने हामीले के फर्मुला थाहा हुनु पर्छ भने यहाँ हेर्नुस् cos स्क्वायर छ भने अगाडि के हुनु पर्छ 2 हुनु पर्छ त हामी के गरे आफ्नो तर्फबाट 1/2 मल्टिप्लाई र डिभाइड गर्यौं ठीक छ नि अब फेरि यस्तै हामी यहाँ पनि गर्यौं अब हेर्नुस् यो फर्मुलामा जान्छ 2 cos स्क्वायर a को फर्मुलामा यो पनि 2 cos स्क्वायर a को फर्मुलामा अब हामीलाई के थाहा छ भने 2 ले दुवैमा हामी मल्टिप्लाई गर्यौं भने 45 मा 2 ले मल्टिप्लाई गर्छौं भने 90 प्लस 2a हुन्छ अनि यसैगरी हामी यसमा पनि मल्टिप्लाई गर्छौं अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् cos 90 प्लस 2a इक्वल टु हुन्छ हाम्रो माइनस sin 2a यो हाम्रो 9 मा पढेको फर्मुला हो अनि यहाँ हेर्नुस् cos 90 माइनस 2a इक्वल टु हुन्छ हाम्रो sin 2a ठीक छ नि अब हामी के गर्छौं 1/2 ले सबैमा मल्टिप्लाई गरेर आफ्नो क्यान्सल गर्छौं भने हाम्रो यति एन्सर आइहाल्छ ठीक छ नि अब हामीलाई के थाहा छ भने यदि हामीले गर्यौं भने लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि यो हाम्रो क्वेशन नम्बर 1 अब हामी के गर्छौं भने यस्तै गरी हामी एउटा अरु फर्मुला प्रुफ गर्दै छौं हाम्रो अर्को क्वेशन रहेछ जुन क्वेशन नम्बर 2 हामी राखेका छौं हेर्नुस् यो क्वेशन हाम्रो 2060 र 2063 आर मा सोधेको क्वेशन रहेछ यो क्वेशन हाम्रो के छ भने sin स्क्वायर 45 माइनस थीटा प्लस sin स्क्वायर 45 प्लस थीटा इक्वल टु 1 यो के गर्ने हामीलाई प्रुफ गर्ने भने हामी के गर्छौं लेफ्ट साइडबाट के गर्छौं सल्भ गर्छौं भने यहाँ हेर्नुस् हामी त्यही गर्छौं लेफ्ट साइडबाट सोलुसन गर्छौं लेफ्ट ह्यान्ड साइड के दिएछ हाम्रो sin स्क्वायर 45 माइनस थीटा प्लस sin स्क्वायर 45 प्लस थीटा यो हाम्रो के हो क्वेशन दिएको छ अब हेर्नुस् यहाँ स्क्वायर छ भने हामी आफ्नो दिमागमा सोचौं कि स्क्वायर को कुन फर्मुला हुन्छ त हामीलाई के थाहा छ भने एउटा फर्मुला 2 sin स्क्वायर थीटा इक्वल टु हुन्छ 1 माइनस cos 2 थीटा हुन्छ ठीक छ नि तर यहाँ एउटा कन्डिसन के लाउनु पर्छ कि अगाडि हामीलाई 2 हुनु पर्छ त यहाँ अगाडि 2 छ छैन यहाँ पनि अगाडि 2 छैन हामी के गर्छौं आफ्नो तर्फबाट 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिभाइड गर्छौं किनभने यहाँ हामीले के थाहा छ भने अगाडि 2 को आवश्यकता पर्छ त्यसकारणले हामी के गर्छौं अगाडि 2 ले मल्टिप्लाई अनि 2 ले डिभाइड गर्छौं अब हेर्नुस् हामी त्यही यहाँ गर्छौं 1/2 इन्टु 2 यो के भयो हाम्रो sin स्क्वायर 45 माइनस थीटा प्लस यहाँ पनि 1/2 2 sin स्क्वायर 45 प्लस थीटा गरेको छौं ठीक छ नि अब हेर्नुस् हामीलाई के थाहा छ भने 1/2 यो हेर्नुस् 2 sin स्क्वायर 45 माइनस थीटा यदि म यो पुरैले a माने भने यो कुन फर्ममा छ हेर्नुस् 2 sin स्क्वायर a को फर्ममा छ किन यहाँ हेर्नुस् 2 sin स्क्वायर a को फर्ममा छ भने के हुन्छ हाम्रो 1 माइनस हेर्नुस् फर्मुला के 1 माइनस cos 2 थीटा हुन्छ भने 1 माइनस cos 2 a को ठाउँमा हामी के लेख्छौं 45 माइनस थीटा लेख्छौं ठीक छ नि त्यस्तै प्लस 1/2 यहाँ पनि हामी सेमै गर्छौं 1 माइनस cos 2 45 प्लस थीटा गर्छौं अब हेर्नुस् हामी के गर्छौं भने यहाँ जुन हाम्रो 2 छ ब्रैकेट को बाहिर छ भने हामी के गर्छौं ब्रैकेट मा मल्टिप्लाई गर्छौं भने 1 माइनस cos
45 मा 2 ले गर्छौं भने 90 माइनस 2 थीटा अनि त्यसपछि 1/2 यहाँ 1 माइनस cos 90 प्लस 2 थीटा हुन्छ। ठीक छ नि। अब हेर्नुस् यहाँ हामीलाई के थाहा हुनु पर्छ, 9 को क्लास 9 को कन्सेप्ट थाहा हुनु पर्छ। यहाँ हेर्नुस् 1 माइनस यहाँ यदि 90 छ भने यो cos को के भइहाल्छ हाम्रो sin भइहाल्छ अनि 90 माइनस थीटा छ भने sin को अगाडि जुन सिम्बल छ त्यही सिम्बल हुन्छ, माइनस छ भने माइनस रहन्छ अनि हामी के लेख्छौं यहाँ 2 थीटा। ठीक छ नि। अनि त्यसैगरी 1/2 अब हेर्नुस् यहाँ के छ हाम्रो 1 माइनस यो माइनस को माइनस लेखेछौं। हेर्नुस् यो cos छ अनि यो 90 छ भने cos को के भइहाल्छ हाम्रो sin भइहाल्छ, sin 2 थीटा भइहाल्छ। तर यहाँ हेर्नुस् sin cos 90 प्लस थीटा को हामी के हुन्छ भने यदि यहाँ के हुन्छ माइनस छ भने के भइहाल्छ प्लस भइहाल्छ। किनभने यहाँ के छ हाम्रो cos 90 प्लस 2 थीटा छ। हामीलाई के थाहा छ भने cos 90 प्लस a हुन्छ भने हामीले के हुन्छ अगाडि माइनस sin a भइहाल्छ। ठीक छ नि। यो हाम्रो फर्मुला। अब हेर्नुस् यो cos को के भइहाल्छ sin भइहाल्छ अनि 2 थीटा को 2 थीटा लेख्छौं। अब हेर्नुस् यो माइनस हुन्छ भने माइनस माइनस के भइहाल्छ प्लस भइहाल्छ। अब हामी के गर्छौं भने 1/2 ले सबैमा मल्टिप्लाई गर्छौं त के हुन्छ यो 1/2 1 मा गर्छौं 1 हुन्छ अनि 1/2 sin 2 थीटा। त्यसैगरी 1/2 ले 1 मा गर्छौं भने त्यो हुन्छ प्लस 1/2 sin 2 थीटा। अब हेर्नुस् 1/2 sin 2 थीटा यहाँ माइनस छ अनि यहाँ प्लस छ भने यो के हुन्छ क्यान्सल हुन्छ। बाकी के बचेछ 1/2 अनि 1/2 बचेछ भने हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् हामी के गर्छौं भने 1/2 प्लस 1/2 गर्छौं भने 1 प्लस 1 गर्दाखेरि 2/2 गरेपछि हाम्रो के आयो 1 आयो। हेर्नुस् राइट साइडमा 1 छ कि नै छ भने हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भयो। ठीक छ नि। यो हाम्रो क्वेशन नम्बर 2। हामीले अलिकति ध्यान दिनुपर्छ के को यहाँ sin जुन 2 को छ त्यो अनि यो क्लास 9 मा जुन हामी यहाँ पढेछौं त्यसको अलिकति ध्यान दिनुपर्छ, बाकी सबै एकदम इजी नै छ। अब हामी अर्को क्वेशनमा अब हेर्नुस् हाम्रो अर्को क्वेशन जुन हाम्रो 2063 एम र 2065 आर मा सोधेको क्वेशन रहेछ। ठीक छ नि। हेर्नुस् यो क्वेशनमा के भनेछ 1 माइनस sin 2a इक्वल टु 2 sin स्क्वायर 45 माइनस a हुन्छ भने प्रुफ गर्नु छ। अब हेर्नुस् हामी के गर्छौं भने यसलाई सल्भ गर्दाखेरि हामी यहाँ के गर्छौं एउटा कुरा सबभन्दा पहिला हेर्नुस् हामी कुन सल्भ गर्छौं जहाँ हाम्रो एंगल केही दिएको हुन्छ त्यो हामी पहिला सल्भ गर्छौं किनभने एंगल को सल्भ गर्दाखेरि अलि इजी हुन्छ। अब यहाँ हेर्नुस् यो दुवैमा एंगल कुन छ हाम्रो यहाँ हेर्नुस् यो राइट ह्यान्ड साइडमा यहाँ 45 एंगल दिएको छ नि हामी के गर्छौं यो राइट साइड लिएर गर्छौं किनभने यहाँ एंगल छ भने एंगललाई सल्भ गर्दाखेरि अलि सजिलो हुन्छ। अब हेर्नुस् राइट ह्यान्ड साइड गर्दाखेरि राइट ह्यान्ड साइड गर्दाखेरि के हुन्छ हाम्रो 2 sin स्क्वायर 45 माइनस a दिएको छ। ठीक छ नि। अब हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ भने 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। यहाँ हेर्नुस् 2 sin स्क्वायर इक्वल टु के हुन्छ 1 माइनस cos 2a। यहाँ हेर्नुस् यहाँ पनि सेम छ नि 2 sin स्क्वायर यो पुरैले यदि म a मानौं भने यो हेर्नुस् 2 sin स्क्वायर यो पुरैले a मानौं भने के हुन्छ 2 sin स्क्वायर a हुन्छ कि नै। अब हेर्नुस् के हुन्छ फर्मुला 1 माइनस cos 2 a को ठाउँमा हामी के लेख्छौं 45 माइनस a। ठीक छ नि। अब यो के भइहाल्छ हेर्नुस् 1 माइनस cos यो 2 ले हामी मल्टिप्लाई गर्छौं भने कति हुन्छ 45 मा 2 ले गर्छौं भने 90 माइनस 2a। ठीक छ नि। अब हेर्नुस् हामीले के थाहा छ भने 1 माइनस यहाँ हेर्नुस् यो 90 छ भने cos को के भइहाल्छ हाम्रो sin भइहाल्छ sin लेख्छौं अनि यहाँ हेर्नुस् यो माइनस छ भने यहाँ सेम नै हुन्छ केही पनि साइनमा चेन्ज हुन्न अनि 2a भइहाल्छ। हेर्नुस् यो हाम्रो के आयो लेफ्ट साइड आयो कि नै लेफ्ट साइड आयो भने हामी के लेख्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुभड हाम्रो भइहाल्यो। ठीक छ नि। हेर्नुस् कति इजी क्वेशन रहेछ। हामी यहाँ अलिकति यहाँ बुझ्नुपर्छ यो 45 माइनस a लाई हामी के मानौं a मान्दियौं अनि लेफ्ट साइड गर्ने कि राइट साइड गर्ने यो कुरामा कन्फ्युज नहुनुलाई किनभने जहाँ हाम्रो एंगल दिएको हुन्छ हामी त्यसैलाई बढी प्रेफरेन्स दिन्छौं सल्भ गर्नको लागि भने यहाँ हाम्रो आइहाल्यो सल्युसन। ठीक छ नि। अब हामी अर्को क्वेशन गरौँ। अब हेर्नुस्
यो हाम्रो एउटा क्वेशन अरु दिएछ, यसलाई पनि प्रुभ गर्नु छ। यो क्वेशन हेर्नुस् हाम्रो 2064 आर मा सोधेको क्वेशन रहेछ, ठीक छ नि। अब हेर्नुस् यसलाई हामी सल्भ गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौं, लेफ्ट साइड लिन्छौं कि राइट साइड लिन्छौं, ठीक छ भने हामी सबभन्दा पहिला के गर्छौं भने हामीले यहाँ राइट साइड लिन्छौं। किनभने यहाँ हेर्नुस् यहाँ के छ हाम्रो एंगल दिएको छ भने एंगल हामीले के थाहा छ भने सबभन्दा पहिला हामी कुन वाला लिन्छौं, फर्स्टमा एंगल वाला लिन्छौं भने हामी यहाँ त्यही लिन्छौं राइट ह्यान्ड साइड। के दिएछ हाम्रो 2 sin स्क्वायर 90 माइनस a, ठीक छ नि। यो हेर्नुस् फर्मुलामा छ कि नै 2 sin स्क्वायर, यदि यो पुरैले मैले थीटा माने भने के हुन्छ 2 sin स्क्वायर थीटा इक्वल टु हुन्छ 1 माइनस cos 2 थीटा हुन्छ कि नै। हेर्नुस् यदि यो 90 माइनस a लाई थीटा माने के हुन्छ cos 2 थीटा भइहाल्छ। अब यहाँ हेर्नुस् हामीले फर्मुला के थाहा छ 1 माइनस cos 2 अनि 90 माइनस a, ठीक छ नि। अब यो के हुन्छ 1 माइनस cos, अब यो 2 लाई हामी मल्टिप्लाई गर्छौं भने 90 मा गर्छौं भने 180 माइनस 2a हुन्छ, ठीक छ नि। अब यहाँ एउटा कुरा ध्यान दिनुस्, हामीलाई के थाहा छ भने cos 180 माइनस थीटा हुन्छ भने हामीलाई के थाहा छ, यहाँ हेर्नुस् यो जब 180 रहन्छ भने cos को हाम्रो cos रहन्छ अनि थीटा छ भने थीटा, तर 180 हुँदाखेरि हाम्रो यो सेकेन्ड कोअर्डिनेटमा जान्छ भने यहाँ के भइहाल्छ हाम्रो माइनस भइहाल्छ। मतलब हामी के लेख्न सक्छौं, यहाँ हेर्नुस् cos 180 माइनस थीटा को ठाउँमा हामी के लेख्न सक्छौं माइनस cos थीटा लेख्न सक्छौं। बस हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् 1 माइनस cos 2a लेख्छौं अनि यो 180 को कारणले यहाँ के आउँछ माइनस आउँछ भने हामी माइनस लेख्छौं अनि 1 यो माइनस माइनस के हुन्छ प्लस cos 2a। हेर्नुस् यहाँ हाम्रो आइहाल्यो पनि लेफ्ट ह्यान्ड साइड भने यहाँ हाम्रो प्रुफ भयो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुफ। यो हाम्रो के भयो प्रुफ भयो। यहाँ हेर्नुस् एउटा कुरा हामीले के थाहा हुनु पर्छ भने यो हामी 180 माइनस 2a गर्दाखेरि यो हाम्रो क्लास 9 को हो क्वेशन हामी यही गर्छौं। अब हेर्नुस् त्यसैगरी हाम्रो एउटा अरु क्वेशन दिएको छ जुन हाम्रो 2066 आर मा सोधेको क्वेशन रहेछ। यहाँ हेर्नुस् हामी यसलाई सल्भ गर्दाखेरि के गर्छौं भने सबभन्दा पहिला हामी हेर्छौं कि हामी लेफ्ट साइडबाट गर्छौं कि राइट साइडबाट गर्छौं, कुनबाट गर्दा इजी हुन्छ। त हामीलाई के थाहा हुनु पर्छ भने यहाँ हेर्नुस् कुनैमा एंगल दिएको छ त हो दिएको छ हाम्रो लेफ्ट साइडमा भने हामी त्यही नै गर्छौं। सबभन्दा पहिला के गर्छौं लेफ्ट ह्यान्ड साइड लिन्छौं भने 2 cos स्क्वायर 45 माइनस थीटा। अब हेर्नुस् यदि म यो पुरैलाई a माने भने यो हेर्नुस् कुन फर्मुलामा जान्छ 2 cos स्क्वायर a को फर्ममा जान्छ भने के हुन्छ 1 प्लस cos 2a हुन्छ कि नै। यहाँ हेर्नुस् 2 cos स्क्वायर a को फर्ममा जान्छ भने 1 प्लस cos 2a हुन्छ। यदि मैले पुरैलाई यो 45 माइनस थीटा लाई a माने भने यो के हुन्छ 2 cos स्क्वायर a को फर्ममा जान्छ भने हामी यहाँ फर्मुलामा दिए लेख्छौं 1 प्लस के हुन्छ यहाँ cos 2 यानी कि cos 2 a को ठाउँमा हामी के लेख्छौं 45 माइनस थीटा लेख्छौं, ठीक छ नि। अब हामीलाई के थाहा छ 1 प्लस cos, यहाँ हेर्नुस् यो हामी मल्टिप्लाई गर्छौं भने के हुन्छ हाम्रो 90 माइनस 2 थीटा हुन्छ, ठीक छ नि। अब हामीलाई के थाहा छ भने cos 90 माइनस यदि a हुन्छ भने सबभन्दा पहिला हामी हेर्छौं यहाँ 90 छ भने cos को के भइहाल्छ sin भइहाल्छ a अनि यहाँ हेर्नुस् यो 90 माइनस a जुन हुन्छ यो हाम्रो फर्स्ट कोअर्डिनेटमा पर्छ भने यो हाम्रो प्लस को प्लस साइन नै रहन्छ, ठीक छ भने यहाँ पनि हाम्रो सेम हुन्छ। हेर्नुस् 1 प्लस cos को हाम्रो के भइहाल्छ 90 छ भने sin 2 थीटा भइहाल्छ। हेर्नुस् यो हाम्रो आयो भने 1 प्लस sin 2 थीटा 1 प्लस sin 2 थीटा हाम्रो के भयो प्रुफ भयो। हामी त्यही लेख्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुफ, ठीक छ नि। यो हेर्नुस् हाम्रो प्रुफ भयो। अब हामी के गर्छौं भने अर्को क्वेशन गर्न जाम। अब हेर्नुस् हाम्रो एउटा अरु क्वेशन रहेको छ 1 माइनस 10 स्क्वायर 45 माइनस a अपन 1 प्लस 10 स्क्वायर 45 माइनस a इक्वल टु sin 2a रहेछ। हेर्नुस् यो क्वेशन हाम्रो 2069 आर मा सोधेको क्वेशन रहेछ, ठीक छ नि। अब हामी के गर्छौं भने यसलाई सल्भ गर्नु पर्दा हामी कुन गर्छौं लेफ्ट साइड लिन्छौं कि राइट साइड लिन्छौं। त हामीलाई के थाहा छ भने एंगल हाम्रो कहाँ दिएछ हेर्नुस् यो 45 जुन डिग्री दिएछ एंगल यो हाम्रो के हो यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा दिएको छ भने हामी सबभन्दा पहिला के गर्छौं लेफ्ट ह्यान्ड साइड नै गर्छौं। यहाँ हेर्नुस् सोलुसनमा हामी के दिएछ 1 माइनस 10 स्क्वायर 45 माइनस a अपन 1 प्लस
10 स्क्वायर 45 माइनस ए। ठिक छ नि। अब एउटा कुरा ध्यान दिनुस्, म के भनिरहेको छु भने यो पुरैलाई हामी यदि थीटा मानौँ भने हेर्नुस्, यो पुरैलाई हामी थीटा मानौँ भने 45 माइनस ए लाई थीटा मानौँ भने यो के भइहाल्छ 1 माइनस 10 स्क्वायर थीटा अपन 1 प्लस यो पनि के भइहाल्छ थीटा भइहाल्छ। मिन्स 1 माइनस 10 स्क्वायर थीटा अपन 1 प्लस 10 स्क्वायर थीटा। हामीलाई के थाहा छ भने हेर्नुस् 1 माइनस 10 स्क्वायर थीटा अपन 1 प्लस 10 स्क्वायर थीटा इक्वल टु के हुन्छ cos 2 थीटा हुन्छ। यहाँ हेर्नुस् यो फर्मुलामा सेम म्याच भइरहेछ कि नै। बस यहाँ थीटाको ठाउँमा हाम्रो के छ 45 माइनस ए छ भने हामी त्यही गर्छौँ। हेर्नुस् यहाँ के हुन्छ हाम्रो cos 2 को ठाउँमा हामी के गर्छौँ 2 को 2 लेख्छौँ अनि थीटाको ठाउँमा हामी के लेख्छौँ 45 माइनस ए लेख्छौँ। ठिक छ नि। अब हेर्नुस् यो 2 लाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ भने के भइहाल्छ हाम्रो cos 90 माइनस 2a। ठिक छ नि। अब हामीलाई के थाहा छ भने cos 90 माइनस थीटा छ भने यो कुन कोअर्डिनेटमा पर्छ पहिलो कोअर्डिनेटमा पर्छ अनि पहिलो कोअर्डिनेटमा सबै के हुन्छ प्लस हुन्छ अनि यो 90 छ भने cos को के भइहाल्छ sin भइहाल्छ अनि 2a। हेर्नुस् यो हाम्रो आइहाल्यो कि नै। हामी त्यही गर्छौँ लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुफ हाम्रो भइहाल्यो। यहाँ हेर्नुस् एउटा कुरा के तपाईले ध्यान दिनुपर्छ भने यो 45 माइनस जुन थीटा छ 45 माइनस ए छ हामी यसलाई के मानेछौँ थीटा मानेछौँ भने यो के हुन्छ 1 माइनस 10 स्क्वायर थीटा अपन 1 प्लस 10 स्क्वायर थीटा। हामीले के थाहा हुनुपर्छ भने 1 माइनस 10 स्क्वायर थीटा अपन 1 प्लस 10 स्क्वायर थीटा इक्वल टु के हुन्छ हाम्रो cos 2 थीटा हुन्छ। बस हामी यहाँ त्यही नै मानेछौँ। हेर्नुस् cos 2 अनि थीटा ठाउँमा के लेख्छौँ 45 माइनस ए लेख्छौँ। अब 2 ले मल्टिप्लाई गर्दाखेरि बाँकी सब हाम्रो क्लास 9 को नै रहेको छ भने यहाँ हाम्रो के भयो प्रुफ भइहाल्यो। अब हामी आफ्नो अर्को क्वेशनमा अब हेर्नुस् त्यसैगरी हाम्रो एउटा अरु क्वेशन रहेको छ जुन हाम्रो 2068 R' मा सोधेको क्वेशन रहेछ 1 माइनस cos 2a अपन sin 2a इक्वल टु के प्रुफ गर्नु छ 10a। अब हेर्नुस् यहाँ हेर्नुस् कुनैमा हाम्रो एंगल दिएको छ एंगल दिएको छैन। अब हामी कसरी चुज गर्छौं कि हामी लेफ्ट साइडबाट गर्ने हो कि राइट साइडबाट गर्ने हो। हामी सबभन्दा पहिला के हेर्छौं भने कुन हाम्रो अव्यञ्जक ठुलो दिएको छ कुन हाम्रो लेफ्ट ह्यान्ड साइड कि राइट ह्यान्ड साइड कुन ठुलो दिएको छ त हामी के हेर्छौं 1 माइनस cos 2a अपन sin 2a। त हामीलाई के थाहा छ भने यो हेर्नुस् लेफ्ट ह्यान्ड साइड अलि राइट ह्यान्ड साइड भन्दा के देखिएछ ठुलो देखिएछ भने हामी के गर्छौं ठुलोबाट सानो गर्दाखेरि अलि इजी हुन्छ भने हामी यहाँ लेफ्ट ह्यान्ड साइड लिएर गर्छौं। यहाँ हेर्नुस् हामी के गर्छौं भने लेफ्ट ह्यान्ड साइड लिएर गर्छौं 1 माइनस cos 2a लेफ्ट ह्यान्ड साइड गर्छौं अपन sin 2a। ठीक छ नि। अब यहाँ हेर्नुस् हामीले के फर्मुला थाहा छ भने 1 माइनस cos 2a इक्वल टु के हुन्छ हाम्रो 2 sin स्क्वायर a। यहाँ याद राख्नुस् हाम्रो फर्मुला के हुन्छ 1 माइनस cos 2a इक्वल टु हुन्छ हाम्रो 2 sin स्क्वायर a। मैले हिजो नै लेखाएको थिएँ भने यदि हामीले के थाहा छ भने 2 sin स्क्वायर a इक्वल टु हुन्छ 1 माइनस cos 2a हुन्छ। यहाँ हेर्नुस् 1 माइनस cos 2a को ठाउँमा हामी के लेख्न सक्छौं 2 sin स्क्वायर a लेख्न सक्छौं। हामी यहाँ त्यही नै गरेछौं। अब हेर्नुस् यो के हो हाम्रो sin 2a हो भने sin 2a को फर्मुला हामीले के थाहा छ 2 sin a cos a हुन्छ नि। हामी के लेख्न सक्छौं भने यहाँ हेर्नुस् 2 sin a cos a लेख्छौं cos को ठाउँमा sin 2a को ठाउँमा। अब हेर्नुस् यो 2 ले 2 गर्छ अनि स्क्वायर ले यो sin गर्छ भने बाँकी के बच्छ यहाँ sin a अपन cos a। ठीक छ नि। अब हामीलाई के थाहा छ भने sin अपन cos के हुन्छ हाम्रो 10 हुन्छ भने 10a। हेर्नुस् आयो नै। हामी त्यही गर्यौं लेफ्ट ह्यान्ड साइडबाट गर्यौं राइट ह्यान्ड साइड आयो भने प्रुफ भयो। त हामी त्यही गर्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुफ गर्दियौं। ठीक छ नि। हेर्नुस् यसमा केही पनि गरेको छैन यो हाम्रो ठ्याक्कै फर्मुलामा छ भने हामी फर्मुलामा राखेछौं 1 माइनस cos 2a इक्वल टु हुन्छ हाम्रो 2 sin स्क्वायर a अनि यो हेर्नुस् sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ भने हामी यहाँ राखिदियौं अनि यो 2 ले 2 क्यान्सल भयो अनि यो स्क्वायर ले एउटा sin क्यान्सल भयो के बच्यो sin अपन cos हामीलाई के थाहा छ 10 थाहा छ अनि यही ल्याउन पनि त्यो त हाम्रो के भइहाल्यो यो एन्सर भइहाल्यो। अब हामी आफ्नो अर्को क्वेशनमा अब हेर्नुस् यो हाम्रो अर्को क्वेशन छ जुन हाम्रो 2068 यसमा सोधेको क्वेशन रहेछ। ठीक छ नि। हेर्नुस् यो क्वेशनमा हामी के गर्छौं लेफ्ट ह्यान्ड साइडबाट गर्छौं किनभने यो अलि ठुलो दिएको छ त हामी त्यही गर्छौं। हेर्नुस् लेफ्ट ह्यान्ड साइडबाट गर्छौं भने सबभन्दा पहिला हामी के लेख्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं sin 2a अपन 1 प्लस cos 2a लेख्छौं। ठीक छ नि।
अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् sin 2a को फर्मुला के हुन्छ हाम्रो 2 sin a cos a हुन्छ कि यहाँ हेर्नुहोस् sin 2a को फर्मुला के हुन्छ 2 sin a cos a हुन्छ, ठीक छ नि। अनि यहाँ हेर्नुहोस् 1 plus cos 2a को फर्मुला के हुन्छ हामीलाई थाहा छ, 1 plus cos 2a को फर्मुला हुन्छ 2 cos स्क्वायर a, ठीक छ नि। यो हेर्नुहोस् दुईटै फर्मुलामा राखिदिएको छौँ। sin 2a को फर्मुला के हुन्छ 2 sin a cos a हुन्छ अनि 1 plus cos 2a को फर्मुला हुन्छ 2 cos स्क्वायर a। अब हेर्नुहोस् यो 2 ले 2 कट्यो अनि यो cos ले एउटा cos कट्यो भने कति बच्यो sin a upon cos a। अब sin upon cos के हुन्छ हाम्रो 10a आइहाल्यो। हेर्नुहोस् हामीलाई के थाहा छ भने यो राइट ह्यान्ड साइडमा 10 ल्याउनु थियो, हामी यहाँ के ल्यायौँ 10 ल्याइदियौँ भने यो हाम्रो भयो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड, के भयो प्रुभ भइहाल्यो, ठीक छ नि। यो भयो हाम्रो अर्को यो एउटा क्वेशन। अब हामी अर्को क्वेशन तर्फ जाऊँ। अब हेर्नुहोस् हाम्रो अर्को क्वेशन जुन हाम्रो 2064 यसमा सोधेको क्वेशन रहेछ। यसमा हेर्नुहोस् हामी कुन साइड लिएर गर्छौँ, लेफ्ट गर्छौँ कि राइट गर्छौँ, त स्वतः नै हामी के गर्छौँ लेफ्ट साइड लिएर गर्छौँ। किनभने हेर्नुहोस् यो लेफ्ट साइड अलिक ठुलो देखिएछ, त्यसकारणले हामी लेफ्ट साइड लिएर गर्छौँ भने हामी के गर्छौँ लेफ्ट साइडमा लेफ्ट ह्यान्ड साइड लिएर गर्छौँ भने यहाँ हेर्नुहोस् sin 2a minus sin a upon 1 minus cos a plus cos 2a, ठीक छ नि। यो यति हाम्रो भइहाल्यो। अब तपाईले के थाहा हुनुपर्छ भने यहाँ हेर्नुहोस् हामीले एउटा फर्मुला के थाहा छ भने यहाँ हेर्नुहोस् sin 2a को फर्मुला के हुन्छ, यहाँ हेर्नुहोस् sin 2a इक्वल टु हुन्छ हाम्रो sin a cos a, ठीक छ नि। मैले के भने त्रिकोणमितिमा सबभन्दा इम्पोर्टेन्ट हाम्रो फर्मुला रहेको छ। फर्मुला चाहिँ जसरी भएर हामीले याद हुनुपर्छ, ठीक छ नि। अब हामी के गर्छौँ भने sin 2a को ठाउँमा के राख्छौँ हामी 2 sin a cos a राख्छौँ। यहाँ हेर्नुहोस् sin 2a को ठाउँमा हामी के राख्छौँ 2 sin a cos a राख्छौँ, ठीक छ नि। अनि यहाँ हेर्नुहोस् माइनस छ भने माइनस sin a, ठीक छ नि, अपन अब यहाँ के छ 1 अनि यो यसलाई हामी कहाँ लेख्दै छौँ यहाँ लेख्दै छौँ 1 प्लस cos 2a माइनस अब यो cos a। हेर्नुहोस् यसलाई मैले अगाडि लेखेँ 1 प्लस cos 2a अनि माइनस cos a लेखेँ, ठीक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुवैमा के छ हाम्रो sin a कमन छ भने हामी के गर्छौँ sin a कमन लिन्छौँ। यहाँ के बच्यो हाम्रो एउटा 2 बच्यो भने 2 अनि यहाँ cos a, यहाँ केही पनि बचेन भने माइनस 1, ठीक छ नि। अब तपाईँ यहाँ एउटा कुराको ध्यान दिनुहोस्, यो हेर्नुहोस् 1 प्लस cos 2a हामीलाई के थाहा छ भने 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos 2a हुन्छ कि नहीं। हेर्नुहोस् 1 प्लस cos 2a इक्वल टु के हुन्छ 2 cos स्क्वायर a हुन्छ भने यहाँ हेर्नुहोस् यसको ठाउँमा हामी के लेख्न सक्छौँ 1 प्लस cos 2a को ठाउँमा हामी के लेख्न सक्छौँ 2 cos स्क्वायर a लेख्न सक्छौँ। हामी यहाँ त्यही नै गरेछौँ 2 cos स्क्वायर a अनि माइनस cos a, ठीक छ नि। अब हामी के गर्छौँ भने तलबाट पनि हामी के लिन्छौँ cos a कमन छ भने हामी त्यही नै लिन्छौँ। यहाँ हेर्नुहोस् sin a यहाँ के बच्यो 2 cos a माइनस 1 अपन यो हेर्नुहोस् दुवैमा cos कमन छ भने हामी के गर्छौँ cos a कमन लिन्छौँ भने के हुन्छ यहाँ 2 cos a। यहाँ हेर्नुहोस् यो cos कमन लिन्छ भने एउटा के बच्छ 2 बच्छ अनि यहाँ के बच्छ cos बच्छ अनि माइनस 1। अब हेर्नुहोस् माथि पनि 2 cos a माइनस 1 छ, तल पनि 2 cos a माइनस 1 छ भने यो के हुन्छ हाम्रो क्यान्सल भइहाल्छ अनि माथि के बच्छ हाम्रो sin a अपन cos a बच्छ, ठीक छ नि। sin अपन cos के हुन्छ हाम्रो 10 हुन्छ भने 10a भइहाल्यो। हेर्नुहोस् हामीले के ल्याउनु थियो 10a ल्याउनु थियो, हामी यहाँ 10 ल्यायौँ 10a भने के हुन्छ हाम्रो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो, ठीक छ नि। हेर्नुहोस् हामी केही पनि गरेको छैनौँ, यहाँ sin 2a को फर्मुलामा खोलिदिएछौँ यहाँ 2 sin a cos a अनि यसलाई मिलाइदिएछौँ। यहाँ हेर्नुहोस् अब यो पनि हाम्रो के भयो फर्मुलामा गइहाल्यो भने 1 प्लस cos 2a इक्वल टु के हुन्छ 2 cos स्क्वायर a अनि फेरि यहाँबाट हामी कमनसम्म लिएर अनि काटीकुट गरेर हामी के ल्यायौँ 10 आएर आफ्नो एन्सर ल्याइदियौँ, ठीक छ नि। यो हाम्रो क्वेसन जुन हाम्रो 2064 यसमा सोधेको क्वेसन छ। अब हामी अर्को क्वेसन तर्फ जाऊँ। अब हेर्नुहोस् यहाँ हाम्रो अर्को क्वेसन जुन 2066 अनि 2060 यस 2072 यसमा सोधेको क्वेसन रहेछ। यो क्वेसनमा के दिएछ हाम्रो
sin अल्फा प्लस sin 2 अल्फा अपन 1 प्लस cos अल्फा प्लस cos 2 अल्फा दिएको छ इक्वल टु कति प्रुफ गर्नुस् हामीले tan अल्फा प्रुफ गर्नु छ भने हामी सबभन्दा पहिला के गर्छौं यहाँ हेर्नुस् हाम्रो ठुलो कुन छ लेफ्ट ह्यान्ड साइड छ कि राइट ह्यान्ड साइड हामीले के थाहा छ लेफ्ट ह्यान्ड साइड ठुलो छ भने हामी लेफ्टबाट सल्भ गर्छौं यहाँ हेर्नुस् सल्युसनमा हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड गर्छौं भने sin अल्फा प्लस sin 2 अल्फा अपन 1 प्लस cos अल्फा प्लस cos 2 अल्फा हुन्छ ठीक छ नि अब हेर्नुस् हाम्रो फर्मुलामा छ किन यहाँ हेर्नुस् sin 2a इक्वल टु के हुन्छ हाम्रो 2 sin a cos a हुन्छ किन यो हेर्नुस् हाम्रो सेम फर्मुलामा छ नि sin 2a को फर्ममा हामी यसलाई त्यसै लेख्छौं हेर्नुस् sin अल्फा अनि यो फर्मुलामा जान्छ भने 2 sin अल्फा cos अल्फा हुन्छ ठीक छ नि अनि हेर्नुस् 1 अब यो मैले के गरे भने cos 2 अल्फा लाई अगाडि लेखे 1 प्लस cos 2 अल्फा अनि प्लस यसलाई यहाँ लेखे cos अल्फा ठीक छ नि अब हामीले के थाहा छ भने यहाँ हेर्नुस् यो दुईटैमा हाम्रो sin कमन छ किन हेर्नुस् sin कमन छ भने मैले sin कमन लिएँ sin अल्फा कमन लिँदाखेरि के बच्यो 1 प्लस 2 cos अल्फा बच्यो ठीक छ नि 1 प्लस 2 cos अल्फा अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने 1 प्लस cos 2 अल्फा इक्वल टु के हुन्छ हामीले के थाहा छ फर्मुला 1 प्लस cos 2a इक्वल टु हुन्छ हाम्रो 2 cos स्क्वायर a ठीक छ नि बस यसैको फर्ममा यो छ भने हेर्नुस् 1 प्लस cos 2 अल्फा इक्वल टु के हुन्छ हाम्रो 2 cos स्क्वायर अल्फा प्लस cos अल्फा ठीक छ नि अब हामी के गर्दै छौं भने यहाँ हेर्नुस् sin अल्फा यसले अलिकति मिलाइदिउँ यसले अगाडि लिदिउँ 2 cos अल्फा प्लस 1 ठीक छ नि अब हेर्नुस् यो दुईटैमा हामीले के थाहा छ भने cos कमन छ भने हामी cos अल्फा कमन लिन्छौँ यहाँ के बच्छ 2 cos अल्फा प्लस 1 अब हेर्नुस् 2 cos अल्फा प्लस 1 क्यान्सल भयो के बच्यो हाम्रो sin अल्फा अपन cos अल्फा इक्वल टु के हुन्छ sin अपन cos tan अल्फा आइहाल्यो हेर्नुस् हामी त्यही गर्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि हेर्नुस् यो क्वेशन पनि हामीले पहिलाको गरेको क्वेशनको जस्तै छ तर यहाँ प्लस माइनस नभएर सबै केमा दिएको थियो प्लसमा दिएको थियो र हामी त्यही गरेर आफ्नो एन्सर ल्याइदियौं ठीक छ नि अब हामी अर्को क्वेशनमा अब हेर्नुस् यो हाम्रो जुन क्वेशन रहेछ यो हाम्रो 2065 यसमा सोधेको क्वेशन छ ठीक छ नि यो हेर्नुस् हाम्रो क्वेशनमा यो हामी जुनसुकैबाट गर्न सक्छौं लेफ्टबाट पनि गर्न सक्छौं राइटबाट पनि गर्न सक्छौं तर यहाँ हेर्नुस् यहाँ हामीले के थाहा छ भने राइट अलिकति ठुलो छ भने हामी के गर्छौं राइट साइड गर्न नै प्रेफर गरिदिन्छौं यहाँ के हुन्छ हाम्रो सल्युसन हेर्नुस् राइट ह्यान्ड साइड हामीले के दिएको छ 1/4 sin 4a into sec a ठीक छ नि अब हेर्नुस् हामी यहाँ के गर्छौं भने 1/4 अब हेर्नुस् म के गर्छु भने 4 लाई के लेख्न सक्छु हेर्नुस् sin 2 into 2a लेख्न सक्छु नि हेर्नुस् यो 4a लाई म के लेख्न सक्छु 2 into 2a मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 4a नै हुन्छ into sec a ठीक छ नि अब हामीले एउटा फर्मुला के थाहा छ भने हेर्नुस् sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a ठीक छ नि मैले के गरे भने यो हेर्नुस् sin 2 अनि यो 2a लाई मैले पुरै 2a लाई के मान दिए a मान दिए यहाँ ध्यान दिनुस् sin 2 अनि यो 2a लाई पुरैले मैले के मान दिए a मान दिए भने के भयो sin 2a भयो कि नै अब के हुन्छ भने 1/4 sin 2a को फर्मुला के हुन्छ 2 sin a को ठाउँमा हामी के लेख्छौं 2a into अनि फेरि के हुन्छ हाम्रो cos a हुन्छ मतलब cos 2a into sec a ठीक छ नि अब हेर्नुस् यो 2 ले 4 काट्छ भने 2 बच्छ भने 1/2 यो के हुन्छ हाम्रो sin 2a cos 2a sec a ठीक छ नि अब तपाई यहाँ हेर्न सक्नुहुन्छ यो के छ हाम्रो sin 2a को फर्मुलामा छ भने हामी फर्दर यसलाई फर्मुलामा ब्रेक गर्छौं भने के हुन्छ sin 2a को फर्मुला 2 sin a cos a हेर्नुस् यो 2 sin a cos a कसको हुन्छ sin 2a को हुन्छ अनि cos 2a इन्टु हेर्नु जुन यो sec a छ यो के हुन्छ हाम्रो 1/cos a हुन्छ sec a को हामी के लेख्न सक्छौं 1/cos a लेख्न सक्छौं यो हाम्रो क्लास 9 को क्वेशन अब हेर्नुस् यो 2 ले 2 हाम्रो क्यान्सल हुन्छ
हेर्नुस् हाम्रो 2 ले 2 क्यान्सल हुन्छ अनि cos ले यो cos क्यान्सल हुन्छ भने यहाँ के बच्यो हाम्रो हेर्नुस् sin a अनि के बच्यो cos 2a बच्यो। ठीक छ नि, हामीले के ल्याउनु थियो sin a cos 2a ल्याउनु थियो। हेर्नुस् यहाँ आइहाल्यो भने हामीले के गर्यौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड हाम्रो के भयो यहाँ प्रुभड भइहाल्यो। ठीक छ नि, एकचोटि हेरौँ भन्छु हामी के गर्छौं राइट साइडबाट गर्छौं किनभने राइट साइड लेफ्ट साइडमा अलि ठुलो दिएको छ भने हामी के लेख्यौ। अब हेर्नुस् यो 4 यसलाई हामी ब्रेक गर्यौं केमा 2 * 2a मा के गर्यौं ब्रेक गर्यौं भने के भयो अब हाम्रो 2 * 2a भयो। अब मैले के भने यो पुरै 2a लाई मैले के मान दिए a मान दिए भने कुन फर्मुलामा जान्छ sin 2a को फर्मुलामा के हुन्छ 2 sin a cos a हुन्छ। अब यहाँ हेर्नुस् हामी त्यही नै गरेछौं sin 2a को फर्ममा 2 sin a को ठाउँमा हामी के लेख्छौं यो a हुन्छ हाम्रो 2a * cos 2a। ठीक छ नि, अनि sec a। अब हामीले के थाहा छ भने यसलाई क्यान्सल गरौँ। यो हेर्नुस् sin 2a cos 2a अनि sec a। अब हामी के थाहा छ भने यो sin 2a पनि ब्रेक हुन्छ कि नै sin 2a को फर्मुला के हुन्छ हाम्रो 2 sin a cos a अनि यो हामीलाई के थाहा छ यो cos 2a लेख्दियौ अनि यो sec a लाई हामी के लेख्न सक्छौं 1/cos लेख्न सक्छौं हाम्रो 9 को फर्मुला हो। अब हेर्नुस् यो 2 ले 2 कट्यो अनि cos ले cos कट्यो यहाँ कति हुन्छ sin * cos 2a यानी कि यहाँ हेर्नुस् sin * cos 2a हाम्रो के आयो आइहाल्यो भने हामी के लेख्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड हाम्रो के भयो यो प्रुभ भइहाल्यो। ठीक छ नि, अब हामी आफ्नो अर्को क्वेशनमा अब हेर्नुस् त्यस्तै हाम्रो अर्को क्वेशन दिएको छ जुन हाम्रो 2070 8 मा सोधेको क्वेशन हो। हेर्नुस् यो क्वेशनमा हामीलाई सल्भ गर्नु छ cosec 2θ * cot 2θ = के लाउनु छ tan θ लाउनु छ। अब हेर्नुस् हामी के गर्छौं भने यो हामी कुन साइडबाट गर्छौं लेफ्ट साइडबाट गर्छौं किनभने यो ठुलो दिएछ एज कम्पेयर टु राइट साइड भन्दा। त हामी के गर्छौं लेफ्ट साइडलाई लिएर गर्छौं सोलुसन लेफ्ट ह्यान्ड साइड। यहाँ हेर्नुस् cosec 2θ - cot 2θ। ठीक छ नि, अब हामीलाई के थाहा छ cosec लाई हामी के लेख्न सक्छौं 1/sin 2θ लेख्न सक्छौं किनभने हामीलाई के थाहा छ भने 1/sin 2θ = के हुन्छ cosec θ हुन्छ। यो हाम्रो क्लास 9 को फर्मुला हो। अनि माइनस cot लाई हामी के लेख्न सक्छौं cos 2θ/ sin 2θ। यो पनि हाम्रो क्लास 9 को के को फर्मुला हो cot 2θ को। अब हामी के गर्छौं भने लसा लिन्छौं यहाँ हेर्नुस् sin 2θ लिन्छौं भने के हुन्छ 1 - cos 2θ हुन्छ। ठीक छ नि, अब हामीलाई के थाहा छ भने 1 - cos 2θ = के हुन्छ त 2 sin स्क्वायर θ हुन्छ। हामीलाई फर्मुला थाहा छ 1 - cos 2θ = हुन्छ 2 sin स्क्वायर θ। अब हेर्नुस् यो कुन फर्मुलामा छ हाम्रो 2 sin θ को फर्मुलामा छ भने 2 sin θ cos θ हुन्छ। अब हेर्नुस् यो 2 ले 2 काट्यो स्क्वायर ले एउटा sin काट्यो भने के बच्यो यहाँ sin θ/ cos θ। हामीलाई के थाहा छ sin cos के हुन्छ यहाँ tan θ। यो हेर्नुस् आइट नै हाम्रो राइट ह्यान्ड साइड हामी त्यही लेख्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुभ भइहाल्यो। ठीक छ नि, यहाँ हेर्नुस् हामी त्यही गरेछौं यहाँ लेफ्ट साइडबाट गर्छौं भने cosec को के हुन्छ 1/sin अनि cot को के हुन्छ cos/sin। अब हेर्नुस् दुईटैमा हामीलाई के थाहा छ भने sin छ भने sin हामी एलसीएम आउँछ एलसीएम लिएपछि 1 - cos 2θ हुन्छ। अब हामीलाई के थाहा छ भने 1 - cos 2θ = हुन्छ 2 sin स्क्वायर θ हुन्छ। अनि यो फर्मुला हेर्नुस् फर्मुला हामीलाई के थाहा छ भने sin 2θ को फर्मुला हुन्छ 2 sin θ cos θ हुन्छ। अब हेर्नुस् 2 ले 2 काट्यो अनि एउटा sin स्क्वायर ले sin काट्यो अनि बाँकी के बच्यो sin cos हुन्छ। sin cos लाई हामी के भन्छौं tan भन्छौं। यहाँ हेर्नुस् हाम्रो प्रुभ भइहाल्यो। अब हामी अर्को क्वेशनमा अब हेर्नुस् हाम्रो अर्को क्वेशन जुन हाम्रो 2070 यसमा सोधेको क्वेशन छ। ठीक छ नि, हेर्नुस् क्वेशनमा हाम्रो के छ 1 - 2 sin a cos a / 2 = sin स्क्वायर πc/4 - a। ठीक छ नि, अब हामी के गर्छौं भने सबभन्दा पहिला हेर्छौं कि हामी लेफ्ट साइड गर्ने हो कि राइट ह्यान्ड साइड गर्ने हो। त हामी के हेर्छौं भने सबभन्दा पहिला हामी हेर्छौं एंगल दिएकै छ कि नै। त्यहाँ हेर्नुस् यहाँ हाम्रो एंगल दिएछ हेर्नुस् π/4 पाइ भनेको के हुन्छ 180/4 भइहाल्छ। हेर्नुस् पाइ भनेको 180 हुन्छ अनि /4 छ भने 4। यहाँ हेर्नुस् यहाँ हाम्रो राइट ह्यान्ड साइडमा के दिएछ एंगल दिएको छ किनभने यो पाइ = हुन्छ हाम्रो 180 हुन्छ भने हामी सबभन्दा पहिला के गर्छौं राइट ह्यान्ड साइड गर्छौं हामी राइट ह्यान्ड साइड गर्छौं। अब हेर्नुस् राइट ह्यान्ड साइडमा के दिएछ sin स्क्वायर πc/4 - a।
ठीक छ नि। अब हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ भने फर्मुला हाम्रो हुन्छ यहाँ साइन स्क्वायर को एउटा फर्मुला हुन्छ साइन स्क्वायर ए अनि अगाडि 2 हुन्छ भने 2 साइन स्क्वायर ए को फर्मुला हुन्छ हाम्रो 1 माइनस cos 2a। यहाँ हेर्नुस् 2 साइन स्क्वायर ए को फर्मुला हुन्छ 1 माइनस cos 2a। यदि यो मैले पुरैलाई पाई अपॉन 4 माइनस ए लाई यदि मैले ए माने भने हेर्नुस् साइन स्क्वायर पाई अपॉन 4 माइनस ए हुन्छ कि नहीं, हेर्नुस् साइन स्क्वायर ए भइहाल्छ। अब हेर्नुस् हामीले के थाहा छ भने फर्मुलामा लग्नको लागि अगाडि के हुनुपर्छ हाम्रो 2 हुनुपर्छ भने हामी के गर्छौं आफ्नो तर्फबाट यदि डिभाइड बाइ 2 गर्छौं भने मल्टिप्लाई बाइ के गर्छौं 2 गर्छौं। हेर्नुस् यो आफ्नो तर्फबाट राखेछौं किनभने यो 2 ले 2 काट्छ भने केही फरक पर्दैन। अब हेर्नुस् यो के भयो साइन स्क्वायर पाई सी अपॉन 4 माइनस ए। ठीक छ नि। अब हेर्नुस् यो के भयो 2 साइन स्क्वायर यदि म यो पुरैले ए मानेछु भने के भयो 2 साइन स्क्वायर ए को फर्ममा भयो भने हेर्नुस् 2 साइन स्क्वायर ए को फर्ममा भयो भने के हुन्छ 1 माइनस cos 2a हुन्छ भने हामी यहाँ त्यही नै गर्छौं 1 अपॉन 2। अब हेर्नुस् यहाँ के हुन्छ 1 माइनस cos 2a को ठाउँमा हामी के लेख्छौं पाई सी अपॉन 4 माइनस a लेख्छौं। ठीक छ नि। हेर्नुस् पाई अपॉन सी माइनस a। अब हेर्नुस् हामीले के थाहा छ भने यो 2 ले हामी के गर्छौं मल्टिप्लाई गर्दियौ भने के हुन्छ 1 अपॉन 2 यहाँ हेर्नुस् 1 माइनस cos। अब हेर्नुस् यो 2 ले 4 काट्छ भने के हुन्छ पाई अपॉन 2 माइनस 2a। ठीक छ नि। अब हामीलाई के थाहा छ भने 1 अपॉन 2 यहाँ हेर्नुस् 1 माइनस हामीलाई के थाहा छ भने पाई अपॉन 2 भनेको कति हुन्छ 180 अपॉन 2 गर्दाखेरि के हुन्छ 90 हुन्छ। मिन्स यो के दिएछ cos 90 माइनस 2a दिएछ। हामीले के थाहा छ भने यदि यो 90 छ भने cos को के भइहाल्छ हाम्रो sin भइहाल्छ अनि 2a को हामी के लेख्छौं 2a नै लेख्छौं। अब हामी के गरौँ यसले फर्मुलामा खोल्दियौ भने 1 माइनस हेर्नुस् cos sin 2 को फर्मुला के हुन्छ 2 sin a cos a हुन्छ अनि अपॉन यो 2 छ भने 2 लेखिन्छ। हेर्नुस् यो हाम्रो लेफ्ट ह्यान्ड साइड आयो कि नै लेफ्ट ह्यान्ड साइड आयो भने हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो। ठीक छ नि। एकचोटी अरु हेर्नुस् हामी के गर्छौं सबभन्दा पहिला राइट साइड लिन्छौं किनभने यहाँ पाई छ भने पाई भनेको के हो 180 हो। हामीलाई के थाहा छ यहाँ एंगल दिएछ भने हामी के गर्छौं सबभन्दा पहिला राइट साइड लिन्छौं। अब हेर्नुस् sin स्क्वायर पाई अपॉन 4 माइनस a छ भने हामी के गर्छौं सबभन्दा पहिला हेर्नुस् हामीलाई फर्मुला थाहा के छ भने अगाडि 2 को आवश्यकता पर्छ। हामी के गरेछौं भने आफ्नो तर्फबाट अगाडि 2 राखेछौं भने डिभाइड बाइ पनि 2 गरेछौं। अब हेर्नुस् 2 sin स्क्वायर मैले के भने यो पुराले यदि a माने भने 2 sin स्क्वायर a भइहाल्यो। अब हामीलाई के थाहा छ भने 2 sin स्क्वायर a को फर्मुला हुन्छ 1 माइनस cos 2a। अब a को ठाउँमा के राख्छौं पाई अपॉन 4 माइनस a। अब हेर्नुस् यो 2 ले मल्टिप्लाई गर्छ भने यो काटिन्छ 2 अनि 2 ले मल्टिप्लाई फेरि हुन्छ। अब हेर्नुस् हामीलाई के थाहा छ भने 180 अपॉन 2 गर्दाखेरि 90 हुन्छ। अब 90 भनेको के हो हाम्रो cos को के भ्यालु छ sin अनि 2a को 2a गर्छौं। अब हेर्नुस् हामीलाई के थाहा छ sin 2a को फर्मुला हुन्छ 2 sin a cos a अनि यो डिभाइड बाइ 2 हाम्रो के भयो राइट ह्यान्ड साइड आइहाल्यो। ठीक छ नि। अब हामी आजको लागि के गरौँ यति नै क्वेशन गरिरहेछौं। अब हामी यसको नेक्स्ट भिडियोमा अरु पनि क्वेशन गर्छौं। ठीक छ नि। आजको लागि हामी यति नै गर्दैछौं। हस्त धन्यवाद।